यो क्रिस्चियन जीवन होस् अथवा गैर क्रिस्चियन जीवन होस्, संसारमा दुःख छ, कष्ट छ, आपद विपदहरू छन्। जीवन सोचेको जस्तो हुँदैन। बेला बखत यसले आफ्नै प्रकारको बाटो खोज्दछ। त्यस्तो स्थितिमा पनि मित्र, परमेश्वरमा निरन्तर हामी जीवन यस किसिमले बिताइरहन्छौँ। प्रभु प्रतिको भक्तिमा घटिकमी हुन दिँदैनौँ, प्रभु प्रतिको समर्पणमा हामी घटिकमी हुन दिँदैनौँ भनेदेखि दुःख र कष्टको जीवनमा पनि हामी अर्थ पाउन सक्छौँ, सहायता पाउन सक्छौँ। कहिलेकाहीँ मानिसहरूको जीवनमा दुःख हेर्दाखेरि आकर्षित भएको बढी देखिन्छ। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा बाहिरी समस्याबाट घेरिएको जस्तो लाग्छ भनेदेखि मित्र, ख्याल गर्नुपर्ने कुरा चाहिँ भित्र हो। कतै यो मेरो जीवनमा दुःख कष्ट अत्यन्तै आकर्षित भएर आउनुको पछाडिपट्टि कतै मभित्र कुनै त्यस्तो कुरो छैन जसले यो दुःखलाई आकर्षण गरिरहेछ, समस्यालाई आकर्षण गरिरहेछ। परिस्थितिहरू प्रतिकूल हुनुमा कतै मभित्र त त्यस्तो तत्त्व त छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। र म हाम्रो यो बिहानको डिभोसनमा सुरुबाटै भन्दै आएको छु, म मेरो जीवनका बाह्य परिस्थितिहरू परिवर्तन भएको देख्न चाहन्छु भने मेरो भित्र मैले परिवर्तन हुनु आवश्यक छ। र त्यसै सिलसिलामा आज हामी यस्तो एउटा खण्डमा आइपुगेका छौँ जहाँ प्रभु येशूले यो व्यक्तिगत कुरा गर्दा गर्दै अब अरूलाई कसरी चिन्ने, अरू मानिसको जीवनको मूल्याङ्कन कसरी गर्ने, अब सुरुमा न्याय नगर भन्ने कुराबाट हामीले सुरु गरेका थियौँ। तर यहाँनिर आएर प्रभु येशूले अरू मानिसको सही मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा, अथवा यो अगमवक्ता भनेको छ। अगमवक्ता भन्ने बित्तिकै त्यति बेलामा आत्मिक नेतृत्व, तपाईँ र मलाई बाटो देखाउने अथवा परमेश्वरतिर लैजाने व्यक्ति हो अगमवक्ता। त आज प्रभुले चाहिँ झुटा अगमवक्तालाई कसरी चिन्ने, तिनीहरूको न्याय कसरी गर्ने भनेर हामीसँग यो वचन राख्दै हुनुहुन्छ। आउनुहोस् हामी पढौँ। मत्ती 7:15बाट हेरौँ। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। झुटा अगमवक्ताबाट होसियार कसरी, न्याय तिनीहरूको मूल्याङ्कन गर, किनभने बाहिर चाहिँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। त कसरी असल र झुटा अगमवक्ता, साँचो र झुटा आत्मिक अगुवालाई चिन्ने भन्दाखेरि त्यसको फलबाट, चरित्रबाट। फल भन्ने बित्तिकै फेरि त्यो रुखमा फलेको फल नहेर्नुहोस्, त्यसको चरित्र कस्तो छ। त सुरुबाटै हामी डाँडाको उपदेशमा येशू प्रभुको मुख्य लक्ष्य र उद्देश्य नै हामीमा त्यो चरित्र स्थापित गर्नु हो जो उहाँमा थियो। र अहिले आएर आत्मिक नेतृत्वको मूल्याङ्कन गर्दाखेरि पनि चरित्रको भूमिका प्रभुले प्रस्तुत गर्दै हुनुहुन्छ। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ कि काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जीर टिपिन्छ र त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। धर्म पनि अधिकांश समय व्यापारको रूपमा परिणत हुँदै आएको छ। यो एउटा धर्म होइन, हरेक धर्मलाई तपाईँले हेर्नुहोस्, जब जब त्यहाँनिर आत्मिक अगुवाहरूको चरित्र पतन हुन्छ त्यसपछि धर्मले व्यापारको रूप लिन्छ। धर्म अब भक्ति, विशेष गरी आत्मिक अगुवाहरू, धर्मका ठेकेदार भन्छौँ हामी त्यस्ता व्यक्तिहरूलाई, जसले धर्मको नाउँमा अधिकार चलाएका छन् र आफ्ना अनुयायीहरूलाई अथवा आफ्ना चेलाहरूलाई अथवा आफ्ना भक्तजनहरूलाई उनीहरूले बडो गजबले शिक्षा दीक्षा दिएर शास्त्रका कुरा गरेर स्वर्ग र नरकका कुरा गरिरह हुन्छन्, सिकाइरह हुन्छन्। तर त्यसको पछाडिपट्टिको मुख्य उद्देश्य व्यापार हो, आर्थिक फाइदा।
अनि झुटा अगमवक्ता झुटा आत्मिक व्यक्तिको कुरो गर्दाखेरि पनि प्रभु येशूले त्यसैको सेरोफेरोमा भन्नुभएको हो। बाइबलले झुटा अगमवक्ता भन्ने बित्तिकै खालि त्यसले अगमवाणी बोल्यो अनि त्यो सत्य साबित भएन, झुटो भयो, त्यतिमा मात्र सीमित छैन। बाइबलका झुटा अगमवक्ता, झुटा प्रेरित, झुटा शिक्षक भन्ने बित्तिकै ती व्यक्तिहरू हुन् जसले सही शिक्षा प्रचार गरेको हुन सक्छ तर गलत मनाशयबाट आर्थिक फाइदा प्राप्त हुने कारण उनीहरूले त्यो सेवा गरेको कारण उनीहरूलाई झुटा अगमवक्ता भनिएको छ, झुटा शिक्षकहरू भनिएको छ, जसले साधारण भक्तहरूबाट, विश्वासीजनहरूबाट फाइदा लुटिरहेका हुन्छन्। त त्यस्तो व्यक्तिको चरित्रबाटै तिमीहरूले थाहा पाउनेछौ कि त्यो मानिस साँचो हो या झुटो हो भनेर। हिजो म एउटा 4 वर्ष अगाडि मैले एउटा त्यस्तै फेसबुकमा पोस्ट लेखेको थिएँ एकजना अमेरिकी पास्टरको बारेमा। अनि ठ्याक्कै त्यो हिजो लेखेको लेख फेसबुकमा कहिलेकाहीँ देखा पर्दो रहेछ, तपाईँले पनि पढ्न सक्नुहुन्छ त्यहाँ गएर। त्यो व्यक्ति एकदमै ठुलो चर्चको पास्टर थियो, मेगा चर्चको पास्टर, र अचानक राजीनामा दियो र मान्छे छक्क परे यसले किन यसरी राजीनामा दियो भन्दाखेरि पछि बिस्तारै थाहा हुँदै गयो उसको भित्र चरित्र कुहिसकेको रहेछ। र अहिले आएर अब त्यति बेलामा हजारौं विश्वासीहरूलाई बडो आत्मिक भई टोपलेर ओहो उनीहरूको लागि एकदमै जीवन जिउने कसरी भनेर उसका वचनहरू सुन्दाखेरि मान्छेहरू मक्ख पर्दथे। तर आज 4-5 वर्ष पछाडि उसको जीवन जिउने शैली हेर्दाखेरि बडो दया लागेर आयो। भने 4-5 वर्ष अगाडि ऊ त्यो एउटा हजारौं भक्तजनहरूलाई शिक्षा दीक्षा दिएर मक्ख परेका थिए, सबैले हाई हाई गर्दथे, त्यसलाई ठुल्ठुला सम्मेलनमा बोल्न बोलाउँथे, किताब लेख्दाखेरि धेरैले त्यसका किताब पढ्थे। तर आज ऊ यस्तो साधारण जीवन बिताइरहेछ। साधारण मात्र नभनौँ कि यस्तो किसिमको जीवन बिताइरहेछ कि जसको जीवनमा परमेश्वरप्रति विश्वास नै छैन। त किन त्यो मानिस त्यो चर्चको पास्टर भयो भन्दाखेरि उसको भित्रपट्टि गलत चरित्र, गलत मनाशय थियो। जीविकोपार्जनको लागि उसले त्यहाँनिर आफूलाई पास्टरको रूपमा प्रस्तुत गरेको देखिन्छ। एकजना व्यक्ति आएर बडो चासो देखाउँदैछ र गएछ। र भन्न खोजेको कुरो, केही वर्षसम्म यी झुटा अगमवक्ताहरू, झुटा शिक्षकहरूले हामीलाई धोका दिन सक्छन्, तर त्यसको समय आएपछि तिनीहरू आफै पतन भएर जान्छन्। त्यो प्रभुले त्यसै कारण भनेछ कि यिनीहरूले असल फल फलाउनै सक्दैन। भित्र असल नभइकन बाहिर असल बन्न खोज्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो, विशेष गरी क्रिस्चियन जगतमा। किनभनेदेखि लामो समयसम्म पापलाई लुकाएर मानिसलाई धोका दिन त सकेला, तर परमेश्वरले त्यो सहनुहुन्न। थोमस अक्वाइनस भन्ने एकजना रोमन क्याथोलिक चर्चका विद्वान हुनुहुन्थ्यो, यो आजभन्दा झन्डै 800 वर्ष अगाडि। उनले यसरी लेखेका छन्, परमेश्वरले हामीलाई हाम्रो डरलाग्दो पापबाट पश्चाताप गर्नको लागि कतिपटक हामीलाई हाम्रो संस्कृतिमा लाजलाग्दो पापमा खसाल्न सक्नुहुन्छ। डरलाग्दो पापबाट हामीलाई पश्चाताप गर्नको लागि लाजलाग्दो पापमा पार्न सक्नुहुन्छ भनेर थोमस अक्वाइनसको भनाइ थियो। र त्यो वास्तवमा कसो भन्नुहुन्छ भनेदेखि उनको विचारमा सबभन्दा डरलाग्दो पाप भनेको घमण्ड, अहंकार। अनि यी गलत शिक्षकहरू, झुटा शिक्षकहरूको पहिलो पतन हुनुभन्दा पहिला तपाईँ देख्नुहुन्छ उनीहरूमा एक किसिमको अहंकार आउँछ, घमण्ड आउँछ। उनीहरूको चर्च ठुलो छ भने म त ठुलो चर्चको मान्छे भन्छ। उनीहरूमा सम्पत्ति छ भने म त धनी, अनि कुनै न कुनै क्षेत्रमा उनीहरूमा अहंकार आउँछ। उनीको बोली चाली, तपाईँको वचन प्रचार गर्ने शैली, जिउने हाउभाउ सबैमा हेर्दाखेरि अहंकार। किनभने उनीहरूमा परमेश्वरको चरित्र हुँदैन र भोलि गएर धर्मको नाउँमा सफलता हुँदै गयो, आर्थिक आज राम्रो हुँदै गयो भनेदेखि त्यो अहंकार व्यक्त हुँदछ। पहिलो कुरो म भन्छु, तपाईको पास्टर यदि पतन हुनेवाला छ भनेदेखि उसको बोली चाली हाउभाउमा
त्यहाँनिर अहम भन्ने शब्द आयो भने तपाईँलाई थाहा हुन्छ यो मान्छे सिद्धिँदैछ। एकजना पास्टरलाई म साह्रै मन पराउँथेँ, अहिले पनि मन पराउँछु त्यो व्यक्तिलाई, सिङ्गापुरका हुन्। उनको वचन म सुन्थेँ, म र मेरो बुढी पनि सुन्थ्यौँ। एक दिन उनले यो आजभन्दा धेरै वर्ष अगाडि, झन्डै 12-13 वर्ष अगाडि नै वचन प्रचार गर्दाखेरि उनले आएर यस्तो प्रकारले प्रस्तुत गरे कि हेर परमेश्वरले मलाई यति धेरै आशिष दिनुहुन्छ, अब त एयरपोर्टमा जाँदाखेरि पनि मलाई सिक्युरिटी गार्डले चेक नै गर्दैन, किनभने म एउटा सेलिब्रिटी भइसकेँ, मलाई सबैले चिन्छन्, आई डोन्ट निड टु बी स्क्रिन्ड एट द एयरपोर्ट अल्सो भनेर। त्यति बेला त अब यस्तो महामारी कुरो थिएन र पनि उनले त्यसरी प्रस्तुत गर्दाखेरि आफ्नो श्रीमतीले फेरि त्यस्तै किसिमको यो हामी त अब यो खालि चर्चभित्र मात्र होइन, हामी त हलिउडलाई परमेश्वरमा ल्याउन जान्छौँ भनेर श्रीमतीलाई हलिउड बनाएर एकदमै त्यस्तो किसिमको छाडा गीत गाएर त्यस्तै म्युजिक भिडियो बनाएर बडो दुःख लाग्यो त्यो वचन सुन। म त यस्तो सेलिब्रिटी भए, मेरो श्रीमती अब यस्तो हलिउडमा गएर यस्तो गर्दैछ। त्यसको केही वर्षपछि सबै कुराहरू क्र्यास भयो उनको जीवनमा र हुन त अहिले पनि राम्रै सेवा गर्दैछन् र श्रीमती हलिउडबाट पनि टाट पल्टेर फर्किन्, आफू पनि कति वर्ष जेल बसेर बल्ल निस्केका छन्। चर्च चलि नै रहेछ जसो तसो, तर क्रिस्चियन विश्वासको बदनाम भयो विश्वभरि, एसियामा विशेष गरी। त त्यतिखेर लाग्थ्यो यो झन्डै 2006-07 मैले उनको वचन सुन्दाखेरि, ओहो यो भाइ मेरो विचारमा उमेरमा त उस्तै पो हो क्या, यो व्यक्तिको जीवनमा खतरा आउँछ, यो अहङ्कारी भयो। फल एउटा पहिलो यो पास्टर साँच्चै तपाईँको परमेश्वरको सेवक हो या पैसाको सेवक हो भन्ने कुरा जान्नको लागि उसमा अहङ्कार कस्तो छ, ऊ कस्तो खालको व्यक्ति हो। साधारण गरिब विश्वासीलाई भेट्दाखेरि उसको हावभाव बानी व्यवहार कस्तो हुन्छ, धनीहरूसँग भेट्दाखेरि उसको बानी व्यवहार कस्तो हुन्छ, उसको फेसबुक स्ट्याटसहरू तपाईँले आजको सोसियल मिडिया उसले कसरी चलाउँछ, ठुल्ठुला सेलिब्रिटीको फोटो मात्रै राख्ने, आफ्ना गरिब साधारण विश्वासी अगुवाहरूसँग राख्छ कि राख्दैन आफ्नो फेसबुकमा, उसको भनाइ कस्तो छ, उसले आज म त फलानु यो गरे त्यो गरे। अहङ्कार एउटा झुटा अगमवक्ता, झुटा पास्टर प्रचारक, झुटा आत्मिक अगुवाहरूको, विशेष गरी इसाई जगतमा भन्दैछु म यो पर्सेप्सन इज रियालिटी भनेर भनिन्छ। भन्न खोजेको कुरो मान्छेले जस्तो बाहिर तपाईँलाई देखिरहेछ त्यही नै वास्तविक हो भन् ठान्दिन्छन्। अनि आजको सोसियल मिडियाले हामीलाई सजिलो बनाएको छ आफ्नो एउटा ग्रान्ड इमेज बनाउनको लागि। भोलि गएर तपाईँले प्रचण्डसँग खिचेको फोटो छ भने त्यो राख्ने, ओहो यो त प्रधानमन्त्रीसँग खिचेको फोटो, ओहो यो त गजबको रहेछ। अब तपाईँ विदेशमा जानु भएको छ, लन्डनको ब्रिज अनि त्यसपछि प्यारिसको टावर एन्ड न्युयोर्कको टाइम स्क्वायर, यस्ता अब जापान टोकियोमा गएको तपाईँले फोटो मात्र राख्नुहुन्छ भने ओहो यो मान्छे त गजब रहेछ। द्याट इज अ फल्स पर्सेप्सन। त्यो मान्छे वास्तवमा को हो भनेर चिन्नको लागि त तपाईँ उसको घरमा जानुपर्ने हुन्छ, उसको श्रीमतीसँग बातचित गर्नुपर्ने हुन्छ, छोराछोरीसँग बातचित गर्नुपर्ने हुन्छ, उसका चर्चका गरिब दुखी विश्वासीसँग उसको कस्तो सम्बन्ध छ, तब बल्ल हामी ती व्यक्तिहरूलाई चिन्दछौँ। त कहिलेकाहीँ विश्वासी मित्रहरू आज यो प्रस्पेरिटी गस्पल प्रचारकहरूले धोका दिने कारण नै त्यस्तै ग्रान्ड इमेज बताइदिन्छन् आफ्नो। मैले यस्तो दिएको थिएँ, मलाई प्रभुले यति दिनुभयो भने अब तपाईँले उसको घर देख्नु भएको छैन, श्रीमती देखेको छैन, छोराछोरी देखेको छैन, उसको लोकल चर्चमा कस्तो छ, लोकल सहरमा कस्तो वातावरण छ, फलबाट हामी चिन्नुपर्ने हो। त कहिलेकाहीँ आज हाम्रो आँखामा यो सोसियल मिडियाबाट छारो हालेको हुन सक्छ। त्यस्ता व्यक्तिहरूबाट होसियार हुनुहोस्, किनभने जस्ता आत्मिक अगुवाको मुनि तपाईँ बसिरहनु भएको छ त्यस्तै परिणाम पनि तपाईँको जीवनमा आउन सक्छ। यो एउटा त्यसै कारण प्रभुले यो ध्यान दिएरै भने झुटा अगमवक्ताबाट होसियारी बस, यिनीहरू एकदमै धोकेबाज हुन सक्छन्। भित्रभित्रै आएर तिमीहरू कहाँ तिमी भेडाको भेषमा आउँछन् तर भित्रपट्टि डरलाग्दा बसाहरू छन्। बसाको मतलब तपाईँ र मलाई नाश गर्नु, भेडालाई खानको लागि, भेडालाई लुट्नको लागि। त यस्तो किसिमको आत्मिक अगुवाबाट होसियारी बस, जसको लक्ष्य र उद्देश्य भनेको भौतिक चिज प्राप्त गर्नु, भेडाहरूलाई प्रयोग गरेर। यो यति भन्दै एउटा कुरो भन्न मन लागिहाल्यो, नभनौँ भन्ने विचार थियो। धेरै वर्ष अगाडि मलाई एउटा चर्चमा समस्या भएको थियो।
त्यहाँका अगुवाहरूको जीवनशैली र त्यहाँ भएका कुराहरूको मैले विरोध गर्दाखेरि लगभग त्यो चर्चबाट मलाई निष्कासन गर्नको लागि बोलाइएको मिटिङ थियो र त्यहाँ मिटिङमा मलाई तपाईँको केही भन्नु छ भनेर बोल्ने मौका दिएको थियो। तर म केही पनि बोल्न त आउँदैन थियो त्यति, तरै पनि मैले इजिकेल 34 अध्याय पल्टाएर पुरै पढेपछि त्यहाँ बडो एक किसिमको अन्यल भएको थियो। त्यो मिटिङलाई कतातिर लैजाने उहाँहरूलाई थाहा भएन। अनि त्यहाँका त्यति बेलाका वरिष्ठ पास्टरले चाहिँ सम्झाउने प्रयास गर्नुभयो, भाइ यो चाहिँ आज हाम्रो जीवनमा लागू हुँदैन, यो त इजरायलीहरूको लागि मात्र लेखिएको हो भन्नुभएको थियो। त्यति भनेको सुनेपछि म फट्ट उठेर बाहिर गएँ। अन्तिममा त्यहाँबाट म जानै पर्ने थियो। त्यहाँ यसरी लेखेको छ, इजिकेल 34 को पुरै अध्याय पढ्नुभयो भनेदेखि यस्ता गोठालाहरू, यस्ता झुटा अगमवक्ताहरूको बारेमा बताइएको छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, इजरायलका गोठालाहरूका विरुद्धमा यो अगमवाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। जब तपाईँको पास्टर, मैले बेला बेला भन्नै गरेको छु, यदि पास्टरले आफ्नो व्यक्तिगत जीवनको चिन्ताबाट मुक्त भएको छैन, व्यक्तिगत जीवनको चिन्तामाथि उसले विजय पाएको छैन भने उसले चर्चका विश्वासको चिन्ता गर्न सक्दैन। आफ्नो मात्रै वास्ता गर्नु परेको छ। आफ्नो जीविकोपार्जनको लागि चिन्ता छ, आफ्ना छोराछोरीको शिक्षा दीक्षाको लागि चिन्ता छ, श्रीमतीलाई कसरी पाल्ने चिन्ता छ। त यस्तो किसिमको जीविकोपार्जनको लागि तपाईँको पास्टर बढी चिन्तित छ भने उसले विश्वासको चिन्ता गर्न सक्दैन। त्यसै कारण तपाईँले आफ्नो पास्टरको वास्ता गर्नुपर्छ। चर्चले आफ्नो आत्मिक अगुवाको वास्ता त गर्नुपर्छ र त्यसका साथसाथै पास्टरले पनि आफ्नो व्यक्तिगत जीवनमा चिन्तामाथि विजय हासिल गरेकै हुनुपर्छ। अनि चिन्तामाथि विजय हासिल गर्ने हो विश्वासको जीवनशैलीबाट। त आफ्नो मात्र वास्ता गर्दछन् के गोठालाले भेडारको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनका वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्ता गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरूले बाटो बिराएकाहरूलाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यो अर्को एउटा खराब लक्षण हो आत्मिक अगुवामा, कठोरता, निर्दयता। कहिलेकाहीँ लाग्छ म एउटा सफल नेतृत्व प्रदान गर्न सक्दिनँ कि क्या हो भनेर पनि लाग्छ। चर्चमा जब समस्या आउँछ, चर्चका अरू अगुवाहरूलाई एकदमै रिस उठेको हुन्छ, मेरो आफ्नै श्रीमतीलाई पनि एकदमै रिस उठेको हुन्छ। त्यसले चाहिँ त्यो नगर्नुपर्ने हो, त्यसलाई चाहिँ हामीले ठिक गर्नुपर्छ भन्नेहरू सबैको हुन्छ। तर म भन्छ, ए बाबा छोडिदेऊ, होस् गर्न देऊ भन्दाखेरि कहिलेकाहीँ दयाबाट मान्छेले फाइदा पनि उठाएको देखिन्छ। र पनि मलाई कुनै गुनासो छैन। मैले अहिलेसम्म मेरो नेतृत्वमा रहेको मण्डलीमा जब समस्या आउँछ, भाइहरूले समस्या बनाउँछन्, कसैले चर्चै फुडाएर लान्छन् भने ल लान देऊ, बरु 2-4 विश्वासी म थपेर दिन्छु भन्ने अवस्था मेरो आउँछ। र पनि मित्र, एउटा आत्मिक अगुवाको जीवनमा दया हुनुपर्छ, कठोरता, निर्दयता आउनु हुँदैन। कुनै विश्वासीले तपाईँको विरुद्धमा बोल्दैछ भनेदेखि पनि, जस्तै म जोन म्याक्सवेलको किताब पढ्दै थिएँ र उनले आफ्नो एउटा कर्मचारीको उदाहरण दिनुभएको छ। धेरै वर्ष पहिला त्यो बहिनीले उनको अफिसमा काम गर्दै थिइन्, तर पछि अचानक त्यो काम छोडेर उनी अर्कै ठाउँमा काम गर्न थालेछन्, खबरै नगरिकन। र त्यति मात्र नभएर अन्त जोन म्याक्सवेल त्यति बेला ठुलो चर्चको पास्टर थिए, अनि त्यो पास्टरको पनि विरोध बदनाम गर्न थालेछन्। र त्यो सुनेपछि म्याक्सवेलले भन्नुहुन्छ, चित्त त दुख्यो, तरै पनि हामीले उसको लागि प्रार्थना गरेर छोडिदियौँ। 8 महिनापछि त्यो बहिनी फेरि रुँदै रुँदै म्याक्सवेललाई भेट्न आइन्छन्। अनि किन फर्केर आएको भन्दाखेरि, माफ गर्नु पास्टर, मैले गल्ती गरेँ, मैले तपाईँको विरुद्धमा बोल्नु बोलेँ भनेर, तर म फेरि फर्केर यहीँ काम गर्न चाहन्छु भन्दाखेरि, अब साधारण मान्छेले, अब हामी जस्तो व्यक्तिले भने एकचोटि धोका दिएपछि हामी तीलाई मौका दिँदैनौँ भन्थ्यो होला। जोन म्याक्सवेल बडो गजबका व्यक्ति, त्यसै कारण त आज विश्वमा उनको नाम धेरै प्रख्यात छ। उनले ल ठिक छ काम गर्न त आयो, तर पहिलाको पद चाहिँ पाउँदैन, तर निम्न स्तरबाट सुरु गर्नुपर्छ। यु ह्याभ टु प्रुफ, तिमीले प्रमाणित गर्नुपर्छ तिमी साँच्चै परिवर्तन भएको छौ भनेर। नभन्दै ती बहिनीले फेरि
त्यही अफिसमा पहिला माथिल्लो तहमा थियो, अब निम्न तहबाट काम गर्न थालिन् र त्यसको केही वर्षपछि जोन म्याक्सवेलले आफ्नो संस्था सुरु गर्छन् र त्यो संस्थाको त्यसपछि मेजर अफिसको काम जिम्मा दिने व्यक्ति कसलाई भन्दाखेरि उनले अन्तिममा गएर त्यही बहिनीलाई त्यो ठुलो पदमा राख्नुहुन्छ र अस्ति लेख्दाखेरि त्यो किताब लेखेको त झन् 10-12 वर्ष अगाडिको किताब हो र त्यति बेलासम्म उनले आज सबभन्दा बढी डिपेन्डेबल पर्सन त्यही व्यक्ति बनेको छ भने त्यो हो एउटा असल पास्टर अगुवा आत्मिक व्यक्तिको चरित्र कि मौका दिनु। कसैले मेरो विरोध गर्दैछ भनेदेखि गरोस्, समय आएपछि उसले त्यो बुझ्नेछ। तर त्यसलाई पनि म ठिक गर्छु भनेर त्यसको विरुद्धमा जानु, त्यसको खैरो खन्नु, जसै मलाई उदाहरण फेरि आफ्नै आउँछ। त्यो 1993 को जुलाईतिर मैले एउटा चर्चमा सेवा गर्दाखेरि त्यो चर्चको पास्टर त्यहाँको मिसनरीसँग चित्त नबुझेर मैले भने म यहाँ सेवा गर्न सक्दिनँ भनेर मैले छोडिदिएँ। ओहो, त्यसपछि ती पास्टर त्यहाँका त्यो डिनोमिनेसनका अगुवाहरूले जुन प्रकारको खैरो मेरो विरुद्धमा खने त्यो देख्दाखेरि छक्क लाग्छ। आज पनि म कसरी यस्तो प्रकारको व्यवहार प्रस्तुत गर्न सक्नु भएको होला उहाँहरूले। त त्यो एउटा निर्दयी व्यवहार, स्वधर्मी व्यवहार। तिमीहरूले त्यसकारण दुर्बललाई बलियो पार्न थियो, बिरामीलाई निको पार्न थियो, घाइतेलाई मलमपट्टि लगाउनु पर्ने थियो, बाटो बिराएकालाई बाटोमा ल्याउनु पर्ने थियो, हराएकालाई खोज्नु पर्ने थियो। तर तिमीहरूले त अझै मेरा भेडाहरूको साथ कठोरता र निर्दयता साथ व्यवहार गरेका छौ। यसैले तिनीहरू अझ छरपष्ट भएका छन्, तिनीहरू गोठालो नै छैन भनेर त्यो इजिकेल 34 पूर्ण अध्यायमा परमेश्वरले भन्छ अब म तिनीहरूको गोठालो हुनेछु, म ती दुष्ट गोठालाहरूको न्याय गर्नेछु र म नै तिनीहरूको असल गोठालो हुनेछु। नभन्दै यूहन्ना 10 अध्यायमा आउनुहोस्, 1 देखि तपाईँ 12-13 सम्म पढ्दाखेरि येशू प्रभुले भन्नुहुन्छ म असल गोठालो हुँ। र अब यति भनिसकेपछि आत्मिक अगुवाहरू, आत्मिक अगमवक्ताहरूको चरित्रले त्यसको भित्रपट्टिको वास्तविकतालाई बाहिर देखाइरहेको छ। र तपाईँ र म विश्वासीको जिम्मा यहाँनिर अब हाम्रो एउटा समस्या के छ भन्नुहुन्छ भनेदेखि यो जुडियो क्रिस्चियन भ्यालु सिस्टममा के हुन्छ भने नैतिकतालाई बढी ध्यान दिन्छ, किनभने बाइबलले त्यो संस्कृतिलाई बनाएको छ। जुडियो क्रिस्चियन भनेको यहुदी र क्रिस्चियन विश्वासमा हुर्केको समाजमा नैतिकताको बढी महत्व हुन्छ। त्यसै कारण त अब अमेरिकामा राष्ट्रपतिले भ्रष्टाचार गरेको अलिकति मात्रै, ट्रम्पले अलिकति मात्रै गलत गरेको साँच्चै प्रमाणित भएको खण्डमा उसले छोड्छ, भोलि गएर कहिले पनि ऊ ठुलो ओहदामा बस्न सक्दैन। होइन, कुनै पनि युरोपियन देशमा पनि राष्ट्रपति, प्रधानमन्त्री, कुनै पनि राजनैतिक नेता होस् अथवा कम्पनीको म्यानेजर किन नहोस्, त्यहाँनिर यौन शोषणका कुराहरू गरेको छ, दिदीबहिनीलाई जिस्क्याएको छ अथवा भ्रष्टाचार गरेको छ, अलिकति पनि अनैतिक कुरा गरेको थाहा पाउने बित्तिकै उसको जागिर जान्छ। त्यसपछि ऊ जिन्दगीमा राम्रो काम पाउनै सक्दैन। तर हाम्रो संस्कृतिमा के छ भने हत्यारा, चोर, डाका, बलात्कारी समेत पनि नेता भएर हामीले नै भोट दिएर उनीहरूलाई पठाइरहेको हुन्छौँ, किनभने हाम्रो संस्कृतिमा नैतिकता बलियो छैन भने त्यो कुरो आज चर्चमा पनि लागू भएको छ। पास्टरले 2 चोटि बिहा गरे पनि ऊ पास्टरै भइरहेछ, 3 चोटि बिहा गरे पनि रखौट लागेको थियो, भित्र अनैतिक सम्बन्धबाट जन्मेका छोराछोरी पनि पालि नै राखेको छ। र पनि हामी ओहो गुरु, महान आत्मिक अगुवा भनेर हामी विश्वासीहरू तिनीहरूको पाउ परिरहेको हुन्छौँ, किनभने हाम्रो सोचाइ त्यस्तै छ। तर आत्मिक रूपले त्यो सोचाइले कहिले पनि हामीलाई फाइदा गर्दैन मित्र। जस्तो आत्मिक अगुवाको मुनि तपाईँ बस्नु भएको छ, त्यस्तै प्रकारको असर तपाईँ र मेरो जीवनमा पर्दछ। र यीशु ख्रीष्ट तपाईँ र मेरो त्यो गोठालो हुनुहुन्छ भनिसकेपछि अब पत्रुसले पनि, यीशु प्रभुले पत्रुसलाई जिम्मा दिनुभएको थियो, पत्रुस म गइसकेपछि यो गोठालाहरू चर्चको जिम्मा तिमीले लिनु भनेर पत्रुसलाई त्यो गोठालोपनको जिम्मा दिनुभएको थियो। भेडाहरूको देखरेख गर, भेडाहरूलाई खुवाउ, हेरचाह गर भनेर प्रभुले पत्रुसलाई दिएछ। र जब पत्रुसलाई दिँदाखेरि त्यसपछि हामी सबै जो पास्टर, प्रचार, पास्टर भन्ने शब्द नै गोठालो नै हो र त्यो हरेकको जीवनमा आएको छ। र पत्रुसले पनि आफ्नो बुढेसकालमा आएर यसरी
कसरी चाहिँ सेवा गर्ने भनेर यसरी भन्नुहुन्छ, ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु अथवा पास्टरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। यस किसिमले मित्र, यीशु प्रभुले हामीलाई झुटा अगमवक्तासँग होशियार भन्नुको मतलब आत्मिक अगुवा कस्तो छ त्यसबाट हामी होशियार हुनुपर्छ। जो त्यसैलाई आफ्नो गुरु नठान्नुहोस्, आफ्नो आत्मिक आमा बाउ नठान्नुहोस्, तर त्यसको चरित्रलाई हेर्नुहोस्। जसरी एउटा खराब रुखबाट असल फल फल्दैन, त्यस्तै किसिमले भित्रको चरित्र ठिक छैन भने त्यो व्यक्तिले कहिले पनि हाम्रो जीवनमा असल ल्याउन गर्न सक्दैन। र कसरी चिन्ने? उनीहरूको व्यवहार हेर्नुहोस्, चरित्र हेर्नुहोस्, बोलीचाली हेर्नुहोस्। एक दिन दुई दिन होइन, लामो समयसम्म मानिसलाई चिन्न त्यति सजिलो हुँदैन। सुरुमा झट्टै तपाईँले कसैलाई त्यसै कारण विश्वास नगर्नुहोस्। र अनलाइनमा तपाईँले सुनेका वचन हेर्दा गजब लाग्न सक्छ, मलाई तपाईँले चिन्नु भएको छैन, त्यत्तिकै विश्वास नगर्नुहोस्। मेरो व्यक्तिगत जीवनको बारेमा अध्ययन गर्नुहोस्, यो कहाँबाट आएको थियो, यसको हिजोको जीवन कस्तो थियो, अहिले कहाँ छ, कस्तो छ, सबै अध्ययन गर्नुहोस्। र त्यसपछि त्यस्ता व्यक्तिहरूलाई आफ्नो जीवनमा आत्मिक अधिकार, आत्मिक स्थान दिनुहोस्। नत्र भनेदेखि धोका पाइनेछ। उनीहरूले हामीबाट फाइदा लुटिरहेको हुन सक्छन्, हामीलाई थाहा नहुन सक्छ। आर्थिक फाइदा मात्रै लुटे त केही हुन्थेन, आत्मिक फाइदा पनि अथवा हाम्रो जीवनमा घाटा लागिरहेको हुन सक्छ। जुन प्रकारको आत्मिक सुरक्षा हामीमा आउनु पर्ने हो त्यो नहुन सक्छ। मैले लामो बोलिसकेछु, हिजो आज मेरो अलि लम्बिन थालेछ, म छोटाउने प्रयास गर्नेछु। परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस् कि आफ्नो पनि ख्याल गर्नुहोस्। तपाईँ भित्र एक किसिमको व्यक्ति हो, बाहिर चाहिँ मान्छेले थाहा छैन भन्न ठान्छ होला, त्यो त आफ्नो आँखामा छारो हाल्नु मात्रै हो। हामीलाई थाहा छ मैले त राम्रो लुगा लाछु, छोपेको छु भन्छ, मान्छेले त नाङ्गै देखिरहेको हुन्छ। त्यसकारण हामी हाम्रो चरित्र इनसाइड आउट हुनु पर्यो, भित्रबाट बाहिर निस्किनु पर्यो। मानिसको सम्बन्धको विषयमा पनि र व्यक्तिगत जीवनमा मैले सुरुमा दुःख कष्ट गरेँ। तपाईँको जीवनमा यदि दुःख छ भनेदेखि कतै न कतै त्यो भित्र कहीँ परिवर्तन हुनुपर्ने आवश्यकता देखिन्छ। मान्छेले तपाईँको विरोध गरिरहेछ भनेदेखि कहीँ न कहीँ त्यो भित्र त्यसले आकर्षित गरिरहेछ, र त्यसलाई हामीले परिवर्तन गरेको खण्डमा हाम्रो जीवनमा परिस्थितिहरू परिवर्तन हुन सक्छन्। र सेवाकाईको क्षेत्रमा पनि तपाईँ पास्टर प्रचारक हो भनेदेखि बाहिर मान्छेले के भन्दैछन् त्यसको बढी चिन्ता नगर्नुहोस्। तपाईँको विवेकले के भन्दैछ र प्रभुको सामने उभिँदाखेरि तपाईँले कस्तो लाग्छ त्यसमा ध्यान दिनुभएको खण्डमा तपाईँको बाहिरको सेवा पनि आशिषमय हुनेछ। मानिसहरूले थाहा नपाई तपाईँले गरेका प्रार्थना र सेवाबाट धेरै आशिष पाउनेछन् र तपाईँको फलको मिठास उहाँहरूले पनि प्राप्त गर्नुहुनेछ। यति भन्दै आज बिदा हुन्छु। जय मसीह।